बङ्गलादेश र भारतका दक्षिणी तथा पूर्वोत्तर राज्यहरूमा समुन्द्री चक्रवातको व्यापक रूपमा प्रभाव पर्ने भएको छ मौका नाम दिएको चक्रवात तीव्र गतिमा अघि बढिरहेको भन्दै तटीय क्षेत्रमा ठुलो क्षति पुग्न सक्ने चेतावनी दिएको हो प्रतिघण्टा एक सय पचहत्तर किलोमिटरको गतिले अघि बढिरहेको चक्रवात बर्मा र बङ्गलादेशको कोक सहर नजिकको क्षेत्रतर्फ अघि बढेको जनाइएको छ आगामी आइतबारसम्ममा बङ्गलादेशका तटीय क्षेत्र तथा भारतीय राज्यहरू उडिसा पश्चिम बङ्गाल त्रिपुरामा यसको व्यापक प्रभाव पर्ने जनाएको छ त्यस्तै मणिपुर नागाल्यान्ड आसामन र मिजोरममा भीषण वर्षा र आँधीको सम्भावना रहेको छ बङ्गालको खाडीको आसपास तथा उत्तरी अण्डमान क्षेत्रमा बढी क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ चक्रवातका कारण भारतका अधिकांश क्षेत्रमा वर्षा र आँधीहुरीको चेतावनी दिएको छ भारत सरकारले तटीय क्षेत्रमा सयौको सङ्ख्यामा प्राकृतिक विपद उद्धार फौजलाई परिचालन गरेको छ